प्रधान उप प्रधानमन्त्री गृहमन्त्री हुनुभयो त्यसबेला सुनकाण्ड भयो भनेर भन्नुभयो म मन्त्री हुँदासम्म सुनकाण्ड भएन सुनकाण्ड पछि उब्ज्यो मन्त्रीबाट हटिसकेपछि बरु म सरकारमा छँदाखेरि मलाई कसरी हटाउने भनेर आफ्नो पार्टीभित्रैबाट पार्टी बाहिरबाट धेरै आवाजहरू चाहिँ उठाइएर अन्तिममा त्यही शक्तिले मलाई सरकारबाट हटाए म सात महिना मात्र मन्त्री भएको हुँ त्यो 54 सालमा जाँच पडताल गर्दै जाँदा लहरो तान्दाखेरि पहरो गर्जने जस्ता हाम्रा उखानहरू छन् त्यस्तो भयो भने मात्र मन्त्री पनि प्रधानमन्त्री पनि को तानिन सक्ने स्थिति आउन सक्छ नत्र भने त्यहाँ खटेका कर्मचारीहरू नै मुख्य रूपमा दोषी हुन्छन् त्यस भएर त्यो सुन आओस् कि अरू कुनै सुनभन्दा बा अरू धेरै अरू कुरा अरू विषयहरू चाहिँ आउन् कि तर त्यसमा सिधै मन्त्री जोडिने प्रधानमन्त्री जोडिने राष्ट्रपति जोडिने हुँदैन होइन सुन तस्कर यो त सबभन्दा ठुलो विषय तपाईँहरूले नेपाललाई होइन कुन ठाउँबाट आयो हङकङबाट हङकङ जतिको सुरक्षित ठाउँहरू छैन त्यहाँबाट आए र त्यो ठाउँमा तस्करहरूले कस्तो किसिमको जालो फैलाएका रहेछन् भनेर भन्ने स्पष्ट भयो अनि यहाँ पनि त्यो जालो चाहिँ रहेछ यो जालो विभिन्न कालखण्डमा देखा परेको छ राजनीतिक संलग्नता छैन हुँदैन राजनीतिक संलग्नता हुनै पर्दैन होइन होइन कति ठाउँ बलात्कार हुन्छ राजनीति संलग्नता हुन्छ कति ठाउँ चोरी हुन्छ राजनीति संलग्नता हुन्छ कति ठाउँ बाटाघाटामा चाहिँ मानिसहरूलाई मार्दै हिँडे हुन्छ त्यहाँ पनि संलग्नता हुन्छ राजनीतिको कति ठाउँ सडक दुर्घटना हुन्छ त्यहाँ पनि राजनीति संलग्नता हुन्छ यस्तो पनि भन्ने हो र जब तथ्यले के भन्छ भन्दा त्यो ठाउँबाट आए हरेक ठाउँमा राजनीतिक पार्टीका नेताहरू त्यहाँ उपस्थित भएको छैनन् नि त्यहाँ त कर्मचारीहरू छन् कर्मचारी बाहेक अरू कोही पनि छैन त्यहाँ त्यस भएर त्यो कर्मचारीभित्रै सबभन्दा पहिले खोज्ने राजनीति संलग्न भएको रहेछ भनेदेखि उनीहरूले पोल्लान् उनीहरूले भन्लान् वास्तविकता के हो त्यो सबै छर्लङ्गै होला हो त्यस बेलामा भन्न सकिन्छ त्यो पनि राजनीति संलग्न भएछ भन्न हुँदैन राजनीतिक व्यक्ति संलग्न भएको भन्नुपर्छ राजनीतिक वृत्तमा उठेका प्रश्नहरू वामदेवको नाम आउँदैन अराजनैतिक क्षेत्रमा रहेका कतिपय भणुका व्यक्तिहरू उनीहरूले चाहिँ वामदेवको कुरा ल्याउँछन् आजसम्म पछिल्लो पटक गृहमन्त्री छोडेको 72 सालमा हो 72 सालको असौजमा जब नयाँ संविधान जारी भयो नयाँ प्रधानमन्त्री बन्ने स्थिति आयो त्यसै बेला मैले छोडेको हुँ त्योभन्दा अगाडि अरू दुई पटक म गृहमन्त्री भएको छु जम्मा 3 पटक चाहिँ म गृहमन्त्री भएको छु म गृहमन्त्री भएको बेला शान्ति सुरक्षाको ग्यारेन्टी भएको छ धेरै ठाउँमा पछिल्लो पटक म गृहमन्त्री भएको अवस्थामा भूकम्प गयो र त्यो भूकम्पमा परेका व्यक्तिहरू र त्यसपछि भूकम्पपछि गरिएका उद्धारका कार्यक्रमहरूलाई सारा संसारभरिबाट चाहिँ आएका जो हामीलाई सहयोग गर्न आएका थिए ती सेनाका व्यक्तिहरूले पनि अरू सिभिल व्यक्तिहरूले पनि सबैले प्रशंसा गरेर गएका छन् यति छिटो यसरी काम गर्न सकेको हामीले देखेका थिएनौँ तर यहाँ व्यवस्थित भएको छ र त्यो व्यवस्थापन भनेर भनेको त्यो गृह मन्त्रालय अन्तर्गत रहेको विपद व्यवस्थापन सम्बन्धी एउटा विभाग छ त्यसैले गरेको नेपाल सरकार गृह मन्त्रालयले गरेको र सिङ्गो सरकार त्यसमा संलग्न भएको सेना र नेपाल प्रहरी सशस्त्र प्रहरी मुख्य रूपमा अग्रिम मोर्चामा चाहिँ गएर परिचालित भएको त्यस कारणले भएको मोर्चा बनाउनु भएको छ त्यो समाजवादी मोर्चाको ब्याकग्राउन्ड के हो कम्युनिस्ट गैर कम्युनिस्ट मिलेर चाहिँ बनेको समाजवादी मोर्चा त्यो समाजवादी मोर्चाको औचित्य पुष्टि हुने गरी कुनै विषयहरू चाहिँ आएका छैनन् त्यो समाजवादी मोर्चाको घोषणा अथवा अवधारणा मैले हेरेको छु त्यो अवधारणा मैले धेरै प्रश्न खडा गरेँ पहिलोपटक यसमा यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर र समाजवादी मोर्चा किन बनाउनु पऱ्यो एकातिर पार्टी छ
अनि त्यो पार्टीले फेरि अर्को शक्ति आर्जन किन गर्न पर्यो आफूभन्दा ठुलो शक्तिशाली कुनै त्यस्तो छ जसले राष्ट्रलाई बर्बाद गर्दैछ भने त्यस्तो अवस्थामा धेरै पार्टीहरू मिलेर हामीले प्रतिवाद गरौँ भनेर भन्न सकिन्छ शक्ति आर्जन त्यसरी गर्न सकिन्छ त्यस्तो किसिमको के छ यहाँ यिनै विषय मैले उठाएको थिएँ र समाजवादी मोर्चा बनाउन ला बनाउने प्रयत्न गर्दाखेरि नै म त्यसको सकारात्मक हो तर मलाई सामेल गरेको भए ती सबै विषयहरू मैले अगाडि सार्ने थिएँ यसकारण नेपालको संविधानले परिकल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण गर्नको निम्ति यो यो काम चाहिँ गर्नुपर्छ त्यो एउटा पार्टीले मात्रै सक्दैन त्यसबाट हामी धेरै पार्टी मिलेर त्यो काम पुरा गर्छौँ त्यसको निम्ति बनाऊ भनेर भन्ने ठाउँ मैले राख्ने थिएँ मैले विचार राख्ने थिएँ मैले प्रस्ताव गर्ने थिएँ मैले लेखेँ हो त्यस भएर अब विजयमा नटोक्नुहोस् न हो त्यसो भएर त्यस्तो हुने थियो तर बोलाउनु भएन उहाँहरूले बोलाउनु भएन